Namaste! You're watching Kantipur TV SD. This is me, Sandeep Chhetri, र कार्यक्रमको नाम this is What the Flub. All right, welcome to What the Flub. Thank you very much, ladies and gentlemen. Thank you very much. दर्शकवृन्द, हामी सबैजनाले चाहेका छौं कि यो कोरोना भन्ने भाइरस मरिजाओस्, यो सकियोस्। हामी सबैले चाहेका छौं कि खुलेआम घुम्न पाइयोस्। हामी सबैले चाहेका छौं कि पहिला जस्तै हामी हिँड्न पाऊँ, डुल्न पाऊँ, घुम्न पाऊँ। हामी सबैले चाहेका छौं कि घर भित्र बन्द भएर बस्न नपरोस्। तर हामी सबैले यो जुन चाहिरहेको छौं नि, हामी मध्ये हाम्रो नेपालमा सबैभन्दा बढी यो कसले चाहिरहेको छ थाहा छ? सरकारी कर्मचारीहरूले। यहाँ उहाँहरूले चाहिरहनु भएको छ कि घर भित्र बस्न नपरोस्, अफिस जान पाइयोस्, अफिस भित्र जान पाइयोस्, अफिस भित्रै बस्न पाइयोस्, कम से कम अफिसमा त जान पाइयोस् भनेर सरकारी कर्मचारीहरूले सोचिरहनु भएको छ। किन भन्दाखेरि उहाँहरूले यो विगत 1-1.5 वर्ष जो घरमा बस्नुभयो, त्यसपछि उहाँहरूलाई रियलाइज भएको छ कि बरु अफिस जान सजिलो हो त। 15औं वर्षसम्म एउटा कुर्सीमा बसेर सर यो 4 नम्बर कोठा कता भन्दा सिटी बजाएको भरमा तलब खाना पाइराखेको थियो। तर घरमा बस्दाखेरि भने घरकै कामले सिटी बजायो। श्रीमतीले कहिले यो ल्या, कहिले त्यो ल्या, घर सफा गर्नुपर्ने, यो सफा गर्नुपर्ने, उस्तै गरी भाडा मान्नुपर्ने, कुचो लाउनुपर्ने। यो घरको काम भन्दा त सरकारी काम नै ठीक हुन्छ जस्तो उहाँहरूलाई लागिरहेको कारणले गर्दा उहाँहरू चाहनुहुन्छ कि सकेसम्म कोरोनाको भ्याक्सिन त अझ नेपालमै बनोस्, ताकि सबैले भ्याक्सिन लाउन पाओस् र आफ्नो अफिस जान पाओस्। अफिस जहाँ हामी अफिस जान्छौँ र केही पनि गर्दैनौँ। सरकारी कार्यालयमा एउटा आन्टी हुनुहुन्छ, प्राय जस्तो सरकारी कार्यालयमा, जो 15औं वर्षदेखि कुरुस बोकेर ऊन बोकेर केही बुन्दै हुनुहुन्छ। 15 वर्षसम्म उहाँले के बुनिरहनु भएको छ उहाँलाई पनि थाहा छैन। तर उहाँ व्यस्त हुनुहुन्छ र कसैले सोध्यो यो कता हो जानुपर्ने भन्ने भन्दाखेरि उहाँले कुरुसले नै देखाइदिनुहुन्छ त्यता। तर त्यो कुरुस चलाउन एकदमै सजिलो जस्तो लाग्दथ्यो उहाँलाई जब उहाँले घरमा दिनरात बसेर डाडी पन्नु चलाउनु पर्ने अवस्था आयो। त्यसकारण विशेषतः सरकारी कर्मचारीहरूको पहल छ कि अब खोल्नुपर्छ, कोरोना सकिनुपर्छ, सकेसम्म भ्याक्सिन नेपालमै बन्नुपर्छ र हामी सबैले भ्याक्सिन लाएर अफिस जानुपर्छ। किनभने जाने अफिस हो, काम त घरमा गर्नुपर्दो रहेछ। सो लेडिज एन्ड जेन्टलमेन, जसले जे भने पनि तपाईहरू चाहिँ एउटा कुरामा सचेत रहनुहोस् कि त्यो कोरोनाका बदलिदो स्वरूप आएको छ, त्यसले फेरि अलिकति बलियो तरिकाले समात्ने कोसिस गरिएको छ। भ्याक्सिन लागेको भन्दैमा जथाभावी नहिँड्नु होला, आफ्नो सुरक्षा आफै गर्नु होला। किन भन्दाखेरि अक्सिजन प्लान्ट सबैभन्दा बढी भएको अस्पतालसँग पनि अक्सिजन नभएको समाचारहरू हामीले पाइरहेका छौँ। सो लेट्स बी अवेयर। अलराइट, डु टेक केयर अफ योरसेल्फ प्लिज। काम परे मात्रै घरभन्दा बाहिर निस्किनुहोस्, घरमै रेस्ट गर्नुहोस्। घरमा रेस्ट गर्नु भएन भने यो कोरोनाका कारणले गर्दा फेसबुकमा रेस्ट इन पिस लेख्नुपर्ने हुनसक्छ। प्लिज डु टेक केयर अफ योरसेल्फ। फर नाउ वी आर गोइङ फर अ स्मल ब्रेक. It's just a break. We'll be back. There's a lot more when we come back. Hello and welcome to On the Other Side of the News. विभिन्न समाचार माध्यममा आएका समाचारहरूको नदेखिएको बाटो हामी यसमा देखाउने गर्छौं। समाचारहरू यस प्रकार छन्। प्रधानमन्त्री देउवालाई ओलीले भन्नुभयो, मेरा पार्टीका सांसदलाई मन्त्री बनाइदिनुस् प्लिज। सिरियसली
रिक्वेस्ट गर्नुभयो उहाँले। हेर्नुहोस् यो। सम्माननीय प्रधानमन्त्रीज्यू, मेरै पार्टीका केही मान्छेहरू पाउला र खाउला भनेर यहाँका पछि कुदेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, तिनीहरूलाई मन्त्री दिनुहोस् न, किन विलम्ब गर्नुभएको? हिरिक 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 भएका छन् बिचराहरू मन्त्री खानका लागि। प्लिज यति त गराइसक्नुभयो, पछि त लगाइसक्नुभयो, पछि पछि हिँडेका छन्, कुद्या छन्, फ्या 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 स्वा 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 गरेका छन्। मन्त्री खान पाऊँ भनेका छन्, बिहान बेलुकै चाकरीमा हाजिर भएका छन्। मन्त्री दिनुहोस् प्लिज। गजब छ। पूर्व प्रधानमन्त्रीले अहिलेको वर्तमान प्रधानमन्त्रीलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ, मेरा केही सांसदलाई मन्त्री बनाइदिनु भनेर। यसरी सिफारिस गर्ने नेता त कमै पार्टीमा हुन्छ होला यार। गजबको दृश्य देख्न पाइयो। कानुन विपरीत घरभाडा लिँदै सांसद। कसरी भन्दैछु, गत आर्थिक वर्षमा आवास सुविधा अन्तर्गत 5.5 करोड घरबाटै आउनेले पनि लिए घर भाडा। जसको घर छ र आफ्नै घरबाट आउनुहुन्छ उहाँहरूले पनि घर भाडा लिनुभयो। उहाँहरूको भनाइ छ, हामी जति पनि सांसदहरू छौँ त्यही घर भाडा जुन हामीले पाउँछौँ त्यसैलाई इन्स्टलमेन्टको रूपमा ब्याङ्कलाई तिरेर यो घर बनाएका हौँ। त्यसकारण हाम्रो अधिकार छोड्ने कुरा त आएन नि। यसरी अधिकारका बोध भएका मानिसहरूलाई आफ्नो जिम्मेवारीको बोध पनि होस् भन्ने हामी प्रार्थना गर्न चाहन्छौँ। के हालको खैर हाम्रो देश हो यो, यहाँ प्रत्येक चिजका लागि नियम छन् र नियम मिलाएर काम हुन्छ, नियम मिच्न पाइँदैन। हामीले भनिसकेका छौँ। 5 वर्ष अघि 7 खर्ब ऋण, अहिले त्यो ऋण बढेर 17 खर्ब पुगेको छ। डेप्ट, ऋणै ऋणमा डुबेका छौँ हामी। ओली सरकारले अनुत्पादक क्षेत्रमा धेरै रकम खर्च गरेकोले तिर्न बाँकी सार्वजनिक ऋण उल्लेख्य रूपमा बढेको आरोप अर्थमन्त्रीले लगाउनु भएको छ अहिलेको। र प्रत्युत्तरमा मनमा नै ओलीज्यूले जवाफ दिइरहनु भएको होला, होइन काम गर्ने रे ऋण लिन्छ त, अब हामीले ऋण बढाएका छौँ, यो सरकारले दिन बढाउनेछ भन्छ नि। ऋण लाउँदा नडराउनु, दिन लागेपछि डराउनु। हामीले ऋण लगाएका थियौँ, यो सरकारले दिन लगाउनेवाला छ, सावधान भन्ने उहाँको मनोवाद हुन सक्छ। खैर, पीडित हुने हामी जनता नै हौँ। वर्षनी खाद्यको मापदण्ड बन्छ, कार्यान्वयन हुँदैन। अहिले त फलफुल जुसको पनि तोकियो मापदण्ड। तर हामी यो कुरा फेरि भन्न चाहन्छु कि हाम्रो देशमा प्रत्येक कुराको निमित्त नियम छ र हाम्रो देशमा नियम मिच्न पाइँदैन, मिलाउन चाहिँ पाइन्छ। यहाँ माप चाहिँ हुन्छ, दण्ड चाहिँ गायब छ। तर भन्नलाई चाहिँ मापदण्ड भनिन्छ। खैर, यसरी नियम मिच्नेहरूलाई नियमले नै मिच्ने कुनै दिन त आउला नि भनेर हामी प्रतीक्षारत छौँ। परीक्षामा कुनै रोक्ने कुनै नरोक्ने। हेर्नुहोस्, 12 को परीक्षा रोकिए पनि कक्षा 11 र त्रिवीको यथावत छ। एक्सपर्ट भन्नुहुन्छ कि कक्षा 11 र त्रिवीको चाहिँ लिनै पर्छ, 12 को ढिला सुस्ती गर्दा नि केही फरक पर्दैन। वाट इज यो एक्जाम लिने बेलामा जसरी विद्यार्थीहरू राखिरहनु भएको छ, सङ्क्रमण बढ्न सक्छ र त्यहाँ माथि सङ्क्रमित विद्यार्थीले जाँच दिनु परेको खण्डमा त त्यो त सोच्नै भएको छैन। विचार गरौँ है प्लिज, बचौँ र बचाउँ। दर्शकवृन्द, यो तस्बिरहरू हेरिसकेपछि हामी तपाईँलाई एउटा दृश्य देखाउन चाहन्छौँ। हुन त यस्तो अभियान सुरु भइरहेको छ।
तर अभियान आफ्नो ठाउँमा छ, मानिस आफ्नै घमण्डको यानमा सवार भएर हिँडिरहेको छ। यहाँ एक यस्ता व्यक्ति जसलाई आफ्नो शरीर र स्वास्थ्यमाथि अभिमान छ र उहाँलाई यस्तो अभियानको बारेमा कुनै ज्ञान लिनु छैन। यसरी ज्ञान नलिने मानिसहरूलाई कसरी ज्ञान दिनुपर्छ त्यो पनि हामीले देखाएका छौँ। हेरौँ। ओ सर, सर, ओ सर, यस कता उता मास्क छैन? यो देशमै मार्क्सवादको सरकार हटेर अर्को सरकार आइसक्यो, तपाईँ चाहिँ मार्क्स छैन भन्नुहुन्छ। यु इलिटरेट बागार, जोसवाला माइक, दिमाग छैन। मैले मार्क्स भने होइन के, मास्क भने। मास्क मुखमा लाउने मास्क छैन। मुखमा मास्क छैन भनेर तपाईँले मलाई प्रश्न सोध्नुभएको। यो दुईवटा पाखुरामा भ्याक्सिन हानिसकेपछि पनि मुखमा मास्क लाएर हिँड्नुपर्छ? मुखमा मास्क लाउनु ए दुईवटा पाखुरामा भ्याक्सिन किन हानेको? अब दुईवटा पाखुरामा भ्याक्सिन पनि हान्ने, मुखमा मास्क पनि लाउने, फेस सिल्ड पनि लाउने, के खालको यार? के हो यो? के हो यति सुन्दर अनुहार मेरो? मास्कले कसरी छेक्न सक्छु? हेर्नु न, यति मात्र हेर्दा त झुरै देखिने नि। ढाक हटाउँदाखेरि हो त रियल लुक्स त फ्रन्टबाट छ नि त, फ्रन्टबाट। सुन्दरताको कुरा भएन, भ्याक्सिन लाए पनि तपाईँ त करियर हुन सक्नुहुन्छ नि त। मान्छे सबैको करियरै गायब भइसक्यो होइन? करियर कसैको पनि राम्रो छैन। त्यसमा के को करियर? कोरोनालाई करियर बनाएर हापुते कुरो गर्ने मान्छेहरूलाई यो कुरा भन्नुहोस् के करियरै सबको गायब भइसक्यो। के को करियर? देयर इज नो करियर, आई एम जबलेस। होइन, तपाईँले बोक्न सक्नुहुन्छ अरे के त्यो? कोभिड बोक्ने माध्यम हुन्छ नि त तपाईँ। दिमागमा यति टेन्सन त नबोक्ने मान्छेले मैले त्यत्रो कोभिड कोरोना यो कोभिड 19, 20, 21 बोक्छु होला त म? तब हाउ क्यान यु से द्याट म बोक्छु भनेर? हेर्नुहोस्, म दिमाग यति टेन्सन त बोक्दिनँ, कोरोना बोकेर हुन्छ। के कुरा गर्नुहुन्छ यार? त्यहाँ भ्याक्सिन लगाएको मान्छे यार, के कुरा गर्नुहुन्छ तपाईँ यार? होइन, एउटा यो गैर जिम्मेवारीपूर्ण कुरो भयो नि त। जिम्मेवार नागरिकको चाहिँ तपाईँको एउटा चाहिँ आफ्नो त्यो देखाउनु परेन? जिम्मेवार नागरिक छु भनेर भन्नु परेन? त्यो त भनिरहेको छु, म जिम्मेवार नागरिक हुँ, त्यही भएर भ्याक्सिन लगाएको हुँ। तपाईँ जिम्मेवारीको कुरा गर्दै हुनुहुन्छ मिस्टर 19,500। एउटा कुरा सुन्नुहोस्, तपाईँले के आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ? माइक लिएर ठाउँ गएर तपाईँले के किन गर्नुभएको, त्यसले किन नगर्नुभएको भनेर सोध्दैमा जिम्मेवारी पुरा हुन्छ? तपाईँले के घर परिवारको जिम्मेवारी पुरा गर्नुभएको छ? श्रीमतीको जिम्मेवारी पुरा गर्नुभएको छ? बच्चाको जिम्मेवारी पुरा गर्नुभएको छ? भन्नुहोस्, तपाईँको बच्चाले कुन स्कुलमा पढ्छ? भन्नुहोस्, तपाईँको श्रीमतीले कस्तो लुगा खान्छ? भन्नुहोस्, तपाईँले टन्न खाना खानु भएको छ कि छैन? अरे जित्ता फेरेको कति वर्ष भयो? भन्नुहोस्। अर्कालाई जिम्मेवार बनाउन खोज्ने मान्छे, पहिला तपाईँ आफ्नो परिवारभित्रको जिम्मेवारी पुरा गर्नुहोस्, त्यसपछि मलाई जिम्मेवार बनाउने कोसिस गर्नुहोला। यु इलिटरेट। होइन, मास्क नलाउने नै हो। किन लाउने? होइन, नलाउने नै हो भने किन लाउने? लाउने कि नलाउने? होइन, किन लाउने? नलाउने। ल नलाउने। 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 साँच्ची हो नलाउने? साँच्ची नलाउने। लाउने कि नलाउने? यसरी सम्झाउनु पर्छ नि सर, विवाद गर्नु हुँदैन नि। सुरुमै यसरी सम्झाएपछि त नेपालीले बाटोमा पनि पिपिलाएर हिँडिहाल्छ नि सर। थ्याङ्क यू भेरी मच। भ्याक्सिन लगाएको छु भन्दैमा जथाभावी नहिँड्नु होला। यस्ता झुसला माइकले बाटोमा राम्रैसँग सम्झाउन सक्छन्। थ्याङ्क यू सर। थ्याङ्क यू सर, यसरी कुरा बुझाइदिनु भएकोमा राम्रोसँग बुझे। आइटी पार्कको प्रयोजन एउटा, प्रयोग अर्कै काममा। हेर्नुहोस्, यो नेपालको एक आइटी पार्क हो, आइटी। तर यहाँ आजकल इन्फर्मेसन टेक्नोलोजी यानि कि आइटी हुँदैन, यहाँ आई सिटिङ एन्ड ह्याभिङ टी भइरहेको छ। आइटी वाला पार्क भएको छ।
भवन बनेको लामो समयसम्म प्रयोगविहीन भएपछि पार्कमा सुरक्षण मुद्रण केन्द्र स्थापना भएको छ। 2057मा सुरु भएर 2061 सालमा प्रथम चरण निर्माण भएको उक्त पार्कमा अब राहदानी, चेकबुक, स्मार्ट कार्ड, हुलाक टिकट, बैंक नोट र अन्य शुल्क स्टिकर आदि छपाई गर्ने सरकारको तयारी छ। बनिएको यो आइटी पार्क हो, तर काम यस्तो भइरहेको छ। दिस इज नेपाल। हामी कलाकारहरूले नाटक, आफ्नो कलाकारिता मञ्चन गर्ने ठाउँमा अहिले सांसद मन्त्रीहरूले आफ्नो नाटक मञ्चन गरिरहनु भएको छ। बानेश्वरमा त्यो घर, त्यो भवन खास हाम्रो लागि बनेको। हामीले आफ्नो कलाकारिता देखाउन, तर अभिनेताले आफ्नो कलाकारिता देखाउनु सट्टा नेताले आफ्नो कलाकारिता देखाइरहनु भएको छ त्यो उक्त ठाउँमा। भनेपछि जुन ठाउँ जसको लागि बनेको त्यो ठाउँ त्यसको लागि प्रयोग नहुने हाम्रो देशको नियमै हो। र हामीले अघि पनि भन्यौँ, हाम्रो देशमा नियम मिच्न पाइँदैन, मिलाउन पाइन्छ। अलराइट लेडिज एन्ड जेन्टलमेन, आजलाई अन द अदर साइड अफ द न्युज यति नै। अब सामाजिक सञ्जालमा भएका विभिन्न किसिमका गतिविधिहरू हामी तपाईँलाई देखाउँछौँ वाच सोसलमा। दर्शकवृन्द, म एक जिम्मेवार नेपाली अभियानको यो तस्बिरहरू हेर्नुहोस्। एन्ड लेट्स मेक स्योर that we be responsible and wear mask. हेरौँ यो तस्बिर। When you use your 100% brain, something happened. What happened? It may happen like this. Watch this. स्नातक तहको परीक्षा हुँदै गरेको टोयलेटको यो दृश्य हेरौँ। दर्शकवृन्द, यदि विद्यार्थीले घरमा राम्रोसँग तयारी गरेको भए टोयलेट खासमा यस्तो तयारी स्थल हुन्थेन होला। हेरौँ यो दृश्य। यो तस्बिर हेर्नुहोस्। यो तस्बिरमा सुदामाले कृष्णको सेवा गरेको जस्तो लाग्छ, मित्रता देख्न सकिन्छ। तर यो तस्बिर खासमा भन्ने हो भने धनुषाको विदेह नगरपालिकाका मेयरज्यूको खुट्टा मिच्दै गरिरहेका उहाँको कार्यालयका एक सहयोगी हुनुहुन्छ। खासमा आफ्नो काम बनाउनको निमित्त यो व्यवहार जान्न जरुरी छ नि, होइन हजुर? हेरौँ त यो तस्बिर। All right, ladies and gentlemen, आजलाई on the other side of the news and watch social यति नै। Next week we'll be back with a lot more information along with the entertainment. Till then, you keep on watching Kantipur TV SD and What the Flop. For now, we're going for our second commercial break, and there's a lot more when we come back. Hello and welcome back after the second commercial break. Ladies and gentlemen, tonight we do have one legend in our show. नेपाली कलाकारिता क्षेत्रलाई एउटा अतुलनीय योगदान दिनुभएका व्यक्तित्व, जसले अहिलेको समयसम्म पनि नेपाली कलाकारिता क्षेत्रलाई योगदान दिइराख्नु भएको छ, is none other than the legendary actor Mr. Madan Das. Sir, welcome to Thank you, sir. Yeah.
पहिला सुरु त हजुरलाई कोटी कोटी नमन र धेरै धेरै धन्यवाद कि हजुरले हाम्रो सोमा आइदिने चाहिँ स्वीकार गरिदिनु भयो त्यसको लागि वी अल आर फिलिङ बेस्ट होइन होइन त्योभन्दा पनि तपाईँको यस्तो एउटा पपुलर कार्यक्रम तपाईँलाई अब नचिने त नेसनलको त कुरा छ इन्टरनेसनली सहित पनि त्यस्तो मान्छेले ह्यान्डलिङ गरेको सञ्चालन गरेको कार्यक्रममा तपाईँले मलाई पनि योग्य ठानेर आमन्त्रण गर्दै होइन एउटा कुरा के भन्दाखेरि पहिला सुरु चाहिँ मैले यत्रो प्लेटफर्मबाट यो हुन त यो हाम्रो प्रोग्राम भएको हुनाले र मैले होस्ट गर्ने भएको हुनाले चाहिँ मैले यो प्रिभिलेज लिन पनि खोजेको कि म कलाकार बन्ने इच्छा मात्र राखेर अलिअलि सामर्थ्य बोकेर आएको बेलामा हुन त अहिले पनि त्यही कलाकार बन्ने इच्छा अझै प्रचुर मात्रामा छँदैछ र निरन्तर रहिरहन्छ आजीवन रहिरहन्छ त्यस बखतमा मैले हजुरको चाहिँ छोरो बनेर एउटा सिरियल खेल्न पाएको थिएँ र त्यस बेलामा मलाई आफ्नो एउटा को एक्टरको रूपमा हजुरले स्वीकार दिएकोमा म आज हजुरलाई नमन गरेर धन्यवाद भन्न चाहन्छु यदि यु वुड हेभ रिजेक्टेड मी होइन किन भन्दाखेरि यो भाइ अर्को भाइ ल्याउन भने भयो सायद अर्को भाइको खोजी हुन्थ्यो होला तर मलाई स्वीकार दिनुभयो त्यस बखत एउटा भन्छ नि डुब्न लागेकोलाई पनि एउटा तिनका सहारा अनि माथि उठ्न लागेकोलाई पनि एउटा तिनका सहारा हजुरको एउटा हातले गर्दा नै मलाई एउटा ठुलो भनौँ न आँट आयो त्यो आँटको लागि म यो प्लेटफर्मबाट नमन गर्न चाहन्छु थ्याङ्क यू भेरी मच अब अहिले चाहिँ राष्ट्रिय विभूषण समिति हजुर नेपाल सरकारको हजुर सदस्य हुनुभएको छ हजुर अहिले भर्खरै मनोनयन भयो हो त्यसको लागि पनि बधाई हजुर हस् धन्यवाद तर एउटा कुरा अब हजुर आउनुभयो कलाकारिता क्षेत्रमा लागेका मानिसहरू यदि विभूषित हुनुहुन्छ भने उहाँहरूले अब चाहिँ ठिक होला है भन्ने कुरा फिल गरिरहनु भएको छ होला सो जब अवार्ड आउँछ जब यस्ता किसिमका विभूषणहरू दिइन्छ त्यो बेलामा विभूषण मात्रै आउँदैन विवाद पनि आउँछ स्वयं हजुरले नै हजुरलाई दिएको चाहिँ विभूषण स्वीकार्नु भएन होइन यो अब चाहिँ कस्तो हुन्छ सर एउटा कुरो त सायद सरकारले पनि विगतका कुराहरूलाई धेरै मनन गरेर यो चाहिँ यो विभूषणको गरिमामय अझ उच्च रहोस् र यो गरिमामय विभूषणहरू सही व्यक्तिले सही राष्ट्र सेवकहरूले पाउन् भन्ने हिसाबले होला हामीलाई चाहिँ 6 जना हाम्रो विभिन्न विधाका 6 जनालाई सदस्यमा नेपाल सरकारले मनोनयन गरेको छ। अब हाम्रो प्रयास रहनेछ कि यो गरिमामय विभूषणको चाहिँ अझ यसको बढी उच्च राख्ने र यसले विभिन्न राष्ट्र सेवकहरू विभिन्न विधाका कला साहित्य संस्कृति अब विभिन्न भनौँ न सामाजिक शिक्षा र सामाजिकमा विभिन्न उसमा योगदान दिएकाहरू सही मानिसहरूले पाउनुपर्छ भन्ने कुरो हामीले पनि सोचेका छौँ। सायद त्यही अनुरूप नै सरकारले अहिले यो समिति गठन गरेका छ। यसको लागि सर्वप्रथम तपाईँकै यो कार्यक्रमबाट सरकारलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। प्रयास चाहिँ सही मान्छेले पाउनुपर्छ। र अर्को एउटा कुरो के छ भने राष्ट्रले दिने विभूषण मान पदवी तकमा भनेको त्यसमा मात्रै सीमित रहनु हुँदैन। उसले पाएको तकमा र उसले पाएको विभूषणलाई सम्मानजनक उसलाई मरण उपरान्त पनि त्यो सम्मान दिइरहनुपर्छ भन्ने मेरो चाहिँ विचार छ। थ्याङ्क यू भेरी मच। यही अनुसार हामी प्रयत्न चाहिँ गर्नेछौँ। ओके, सो अब चाहिँ हामी विश्वस्त हुन सक्छौँ एक प्रकारले कि अब राम्रै हुन्छ सर। तर हजुरले नै आफैले चाहिँ स्वीकार नगरेको कारण चाहिँ के थियो? बलिन्न भाइ भयो, घरमा धेरै ठाउँ छ, कहाँ राख्ने, दराज भइसक्यो, के हो रिजन के थियो? होइन त्यो होइन, एक दुईवटा चाहिँ कस्तो भने यो होइन यो साल होइन गत वर्षमा चाहिँ म पनि त्यो लाइनमा थिएँ र एउटा चाहिँ के छ भने अब त्यो बेलाको नीति नियम के रहेछ भने सबै त्यो 3 पुस्ते सबै भर्नुपर्ने भरेर अनि त्यसपछि उपरोक्त विवरण साँचो हो
झुटो ठहरेमा ऐन कानुन बमोजिम सजाय भोग्न तयार छु भनेर अन्तिममा सही गर्नुपर्ने रहेछ। ओके, त्यो अनि मैले भने अब विवरणमा त अब तलमाथि पनि हुनसक्छ होइन। कतिपय मान्छेहरूको चाहिँ विवरणमा मिति तलमाथि हुनसक्छ भने यसले पछि अप्ठ्यारो पो पर्ने हो कि भन्ने सोचले नगरौँ भन्ने हिसाबले मात्रै हो। कुनै त्यो मैले त्यो बहिष्कार गरे त्यो नलिने भन्ने कुरा चाहिँ होइन। तर अब अहिले यी कुराहरू चाहिँ हुनु हुँदैन, किन राष्ट्रलाई योगदान दिएका व्यक्तिहरू त प्रष्ट थाहै छ नि सबैलाई। एक्ज्याक्टली। सो ओके, द्याट्स फ्यान्टास्टिक। हो सर, एउटा कुरा म चाहिँ हजुरसँग कुराकानी गर्दाखेरि हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हजुरले जुन समयमा कलाकारिता सुरु गर्नुभयो त्यो समयमा हामीमध्ये यहाँ कोही पनि यो धरतीमा उपस्थित थिएनौँ होइन, र हजुरले त्यो बेलामा कलाकारिता सुरु गर्नुभयो। जस्तो यो कलाकार हुन्छु, अब म कलाकारै हो, जस्तो हजुरको बुवा चाहिँ सरकारी कर्मचारी हुनुहुन्थ्यो, जसको कारणले गर्दा काठमाडौँमा आएर उहाँले आफ्नो प्रोफेसन अगाडि बढाइरहनु भएको थियो। तर हजुरलाई चाहिँ कसरी म चाहिँ कलाकारै बन्छु यार, होइन मलाई चाहिँ कलाकार बन्नु मन छ भन्ने कुरा चाहिँ कसरी आयो सर? जब कि त्यो बेलामा कलाकार भनेर चिनिने वा कलाकार भनेर देखिने, अहिले त हामी इन्सपायर हुन सक्छौँ नि, जो मलाई त फल्ना जस्तो कलाकार हुनु मन छ, मलाई यो जस्तो मान्छे हुनु छ। त्यो बेलामा त्यस्तो देखिएका मान्छेहरू नै कम थिए। भनेपछि हजुरलाई त्यो कलाकार बन्ने सोच चाहिँ कहाँबाट आयो सर? यो मलाई हेर्नुहोस् त, मेरो एकदम इन्टेलिजेन्ट क्वेसन होइन। वास्तविक एउटा के छ भने म त्यतिखेर मेरो दोलखालाई पूर्व 2 नम्बर दोलखा भन्ने चलन थियो। पूर्व 2 नम्बर दोलखा जिल्लाको दोलखा बजारमा जन्मेको मान्छे म। ओके, जहाँ त्यो दोलखा बजारलाई ऐतिहासिक पौराणिक नाम चाहिँ अभयपुर भन्ने गर्दो रहेछ। ओके, अनि त्यहाँ चाहिँ अब नेवारहरूको बढी बाहुल्यता रहेको हुनाले त्यहाँ चाहिँ विभिन्न जात्राहरू हजुर होइन, अब इन्द्र जात्रा, कुमारी जात्रा, मच्छिन्द्रनाथको रथ जात्रा, दसैँको चाहिँ खड्ग जात्रा, रामनवमीको यावत त्यो त्यहाँ त्यो हुन्थ्यो। त्यो बेला चाहिँ दोलखा जिल्ला, दोलखाबाट काठमाडौँ आउने भनेको त्यो सपनामा कल्पना पनि गर्न सकिँदैन थियो। दोलखाबाट काठमाडौँ आउनलाई किनभने हिँडेर आउने हो भने 7 दिन लाग्थ्यो। ओहो है, त्यो 7 दिन यदि अब त्यतिखेर नेपाल जाने भन्ने चलन थियो। ओके, राजधानीलाई चाहिँ काठमाडौँलाई नेपाल, अब नेपाल जाने भनेपछि करिब 2 महिनादेखि तयारी हुन्थ्यो। ओके, 2 महिनादेखि अब चामल कुट्ने, चिउरा कुट्ने, कोसेली पात लाने, यो लाने, भरिया तयारी गर्ने। अब 7-8 जना भरिया तयारी गरेर त्यो लामो बाटो तय गरेर 7 दिनसम्म हिँडेर आउनु पर्थ्यो। त्यो अवस्थाको हामी है। अनि मेरो बा चाहिँ सरकारी जागिरे है। अनि उहाँ चाहिँ अब यहाँ काठमाडौँ बस्ने, मेरो दाजु आमा सबै यतै बस्ने, म कहिले दोलखा कहिले काठमाडौँ, यी कुराहरू। अनि त्यसैले गर्दाखेरि अब म कलाकारै हुन्छु भन्ने त्यो सोच त थिँदै थिएन। तर पहाडमा विभिन्न जात्राहरू हुन्थ्यो। त्यो जात्रामा चाहिँ आफू भाग लिँदाखेरि रमाइलो लाग्थ्यो। त्यो जात्रामा मेरो मामाहरू यिनीहरू विभिन्न त्यो उसमा आबद्ध हुन्थे, अनि म पनि आबद्ध हुन्थेँ। अनि त्यो चाहिँ अलिअलि दिमागमा चाहिँ आइरहन्थ्यो। अनि त्यसको जब काठमाडौँ आएपछि त्यसको साकार रूपमा त्यतिखेर हाम्रो डेढा चाहिँ ढोकाटोल, यो काठमाडौँभन्दा तल ढोकाटोलमा हाम्रो डेढा थियो। अनि त्यहाँ चाहिँ यो गाई यात्रा बेला त्यहाँको स्थानीय टोलवासीहरूले अब नेवारीमा ख्याल भन्छ त्यसलाई, एउटा प्रहसन निकाल्ने भन्ने हिसाबले। अनि म पनि त्यहाँ समावेश भएँ। एउटा क्यारेक्टर मैले भेटाएँ त्यहाँ, मलाई पनि एउटा क्यारेक्टर दियो। अनि त्यो चाहिँ कस्तो भने गाई यात्रा बेला टोलमा जाने, अनि त्यो चोकमा स्टुलहरू टक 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 राखेर जो क्यारेक्टरहरू टक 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 स्टुल माथि उभियो, अनि आफ्नो त्यो ज्यादै व्यङ्ग्यात्मक डायलगहरू हुन्थ्यो कि प्रहसन है। त्यो गरेपछि मलाई धेरै त्यहाँ चाहिँ टोलवासीहरूले ओहो तिमी त कलाकार, तिमी राम्रो गर्दो रहेछ। तर त्यो नेपाल भाषामै हुन्थ्यो, नेवारीमै हुन्थ्यो है। सो त्यसरी चाहिँ हजुरलाई भनौँ न दोलखामा त्यो जात्राहरूमा आफू कहिलेकाहीँ समावेश भइराख्दाखेरिको त्यो मुभमेन्टलाई लिएर जब तपाईँ काठमाडौँ आउनुभयो, अनि त्यसमा भनौँ न विभिन्न किसिमका त्यो गाई जात्रामा
आफूले चाहिँ एउटा क्यारेक्टर गर्नु पाउँदा र ल थप आयो भने अडियन्सले चाहिँ गजब गर्दो रहेछस् मन्दास भनेर भन्दाखेरि चाहिँ ल म चाहिँ कलाकार हो क्या भन्ने जस्तो फिल ओके द्याट्स फ्यान्टास्टिक सर सो म अब युथलाई के भन्न चाहन्छु भने सी इट्स नट नेसेसरी भोलि के हुन्छ इट्स नट नेसेसरी भोलि यो सुरक्षित छ कि छैन इट्स अल अबाउट वेदर यु इन्जोय इट अर नट यदि मदन सरलाई सोध्ने हो भने त्यस बखत तपाईँ त्यो कलाकार बन्छु भन्ने सोच थिएन यो कलाकारबाट भविष्य बन्छ भन्ने सोच थिएन मेरो भविष्य सुरक्षित थियो भन्ने यदि सोध्यो भने त्यो पनि अन्यल थियो एक चिज चाहिँ एकदम कन्फर्म थियो त्यो के भन्दाखेरि जब कलाकारको रूपमा आफूलाई प्रस्तुत गर्नुहुन्थ्यो त्यो बेला मजा बढी आउँथ्यो त्यसकारण वेन यु इन्जोय द्याट डु द्याट अलराइट तर तपाईँको इन्जोयमेन्ट तपाईँको लागि राम्रो हुनसक्छ विचार गर्नुहोस् तपाईँको इन्जोयमेन्टले अरूलाई चाहिँ हानि गरिरहेको छ कि छैन त्यो पनि हेर्नु पऱ्यो एनिवे सर एउटा कुरा जो हजुर जसरी शालीन अहिले देखिनुहुन्छ शान्त होइन मलाई हजुरलाई हेर्दाखेरि चाहिँ जुगासुगा राखेको कपाल चिटिक्को कोरेको शान्त गौतम बुद्ध जस्तो लाग्छ क्या एकदम शान्त गौतम बुद्ध होइन हजुरले बोलेको स्टाइल कुरा गराए बडा शान्त थियो तर यो शान्त मान्छेभित्र पनि एउटा अशान्त मदन श्रेष्ठजी हुनुहुन्छ जुन चाहिँ ग्याङ फाइट समेत गर्न सक्नुहुन्छ वा गराउन सक्नुहुन्छ राइट होइन सर यो घटना एकचोटि हामी सम्झिन चाहन्छौँ यो चाहिँ कस्तो भने म त्यतिखेर काठमाडौँमा रहेपछि भनौँ न म त्यो बेलामा तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा नाटक कलाकारको रूपमा त्यहाँ जागिरी रूपमा पनि रहेँ कति रुपियाँ तलब थियो त्यो बेला 225 रुपियाँ क श्रेणीको कलाकार भनेर 225 रुपियाँ हामी तलब पाउँथ्यौँ ओके र त्यो तलब पनि प्रायः जस्तै अब क्यान्टिनमै त्यो के अरे रेस्टुरेन्ट त्यो खाजा खाँदै सिद्धिन्थ्यो घरमा लाने त कुरै हुँदैन थियो त्यो अवस्थाको बेला अब म चाहिँ फेरि एउटा के भने साथीभाइहरू र सामाजिक कुराहरूमा अलि केही भयो कि अग्रसर भइहाल्ने कहीँ अलिकति हुलमुल भएर झगडा भएर के भयो भनेर गइहालिन्थ्यो त्यहाँ चाहिँ को माथि न्याय अन्याय के हो त्यो त्यतातिर बढी चासो राख्थेँ त्यसमाथि मेरै साथी त्यो बेलामा तत्काल मेरो जितेन्द्र महतविलासी मेरो ज्यादै नजिकको साथी उहाँ अहिले हुनुहुन्न अनि उहाँको र एउटा पक्ष विपक्ष यस्तै कुराहरूमा झगडा भएछ बिचरा उहाँलाई चाहिँ म त्यो बेला अफिसमा नगएको बेला उहाँलाई पिटपाट गरेर हिँड्दैछ ओके हिँड्दैछ अनि मलाई बेलुका डेढामा आएर मदन मलाई त यसो गर्यो भने अनि के भयो यसो त्यो बेलामा मैले चाहिँ कस्तो भने विभिन्न कलेजहरूमा म नाटक प्रशिक्षण नाटक सिकाउँथेँ ओके है अमृत साइन्स कलेज भयो नेसनल कलेज भयो सरस्वती कलेज भयो यी कलेजहरूमा नाटक सिकाउँथेँ धेरै युवाहरूसँग मेरो चाहिँ कनेक्सन थियो सबले मलाई दाइ नै भन्थे अनि मलाई त्यो साथीप्रति भएको त्यो देखेर अनि ल ठिक छ जितेन्द्रजी अब यसो छ त्यो को हो त्यसलाई च्यालेन्ज गर्नुहोस् ल हामी पनि छौँ भन्ने कुरा हो अनि त्यसपछि च्यालेन्जिङ जस्तो पनि भयो अनि त्यसपछि कहाँ भेट्ने भने चाहिँ रत्नपार्कमा त्यो बेला अनि साथीहरू मैले अब कलेजको साथीहरू ल मेरो साथीलाई यसो त भन्छ तिमीले साथ दिनु पर्यो भन्ने आएपछि त्यहाँ अब ऊ अर्को पनि राम्रै बलियो नि रहेछ ऊ पनि भएपछि अनि दुई तर्फको झगडै पर्यो पछि त्यो झगडा पछि अनि त्यो जो अर्को मान्छे हो अनि उहाँले अब नेगोसिएसन अब गरौँ भन्ने हिसाबले अनि मैले जितेन्द्रलाई के भन्यो भने त चाहिँ पछि नहट है भनेको थिएँ अनि उसले आएर पछि गयो भने होइन मैले माफ पाऊँ यताउता भन्ने कुराहरू गरेँ पछि त ठिकै छ भन्ने कुराहरू यस्तो कुराहरू कहिलेकाहीँ त्यो अवस्थामा त्यो युवा अवस्था त्यो जोस आउँदो रहेछ गुलाबको फुल जति राम्रो हुन्छ त्यसै काँडा पनि त्यत्तिकै तिखा हुन्छन् होइन त्यसकारण तपाईँ यदि गुलाबको फुल मात्र हेरेर त्यसलाई निचोर्ने कोसिस गर्नुहुन्छ भने त्यसै काँडाले घोच्न पनि सक्छन् जो मान्छे जति सज्जन राम्रो हुन्छ र ऊ प्रतिको त्यो सज्जनता नै यति बलियो हुन्छ कि त्यसले घोच्न पनि सक्छ है विचार गर्नुहोस् है सो सर हजुर ज्येष्ठ नागरिक हजुर राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घ छ राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ हजुर हजुर ओके सो नाउ हजुरसँग यो अहिले हाम्रो जति पनि पोलिटिसियन्सहरू छन् यो अलमोस्ट अति ज्येष्ठ छन्
उहाँहरूको लागि के प्लान छ सर? के छ त? होइन, उहाँहरू त अब भनौँ न सत्तामा छौन्जेल अब हुँदाखेरि त उहाँले म ज्येष्ठ नागरिकै हुँ भन्ने उहाँहरूमा फिलै हुँदो रहेछ। किन अब दायाँ बायाँ मान्छेहरू हुन्छन्, यताउता हुन्छन्, अब उसले यसो गर्ने बित्तिकै हरेक चिज आइपुग्छ आउँछ। सर कसो गर्ने बित्तिकै यसो हेर्ने बित्तिकै अब दायाँ बायाँ त्यो आसेपासेले उसले चाहिँ यो चाहेको छ है भनेर ठ्याक्क आइपुगिहाल्थ्यो। अनि उसले म उमेरको कारणले म ज्येष्ठ नागरिक भइसकेँ, यसो भइसक्यो भने कहिले पनि सोच्नु भएन। ओके, सोच्दैन। त्यसकारण यो राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घ जुन उद्देश्यले स्थापना भयो, यो उद्देश्य चाहिँ के भने हाम्रो प्राध्यापक लीलादेवी केसी, उहाँ जो युनिभर्सिटीको पहिलो युनिभर्सिटी खोल्दाखेरिको सञ्चालक समितिमा हुनुहुँदो रहेछ। उहाँले त्यो प्रौढ कक्षा भनेर सुचारू गर्दै गर्दै पछि उहाँले धेरै प्राध्यापकहरू, धेरै मानिसहरू जम्मा गरेर होइन नेपालमा ज्येष्ठ नागरिकको लागि पनि बोलिदिने हक अधिकार, उसको बारेमा वकालत गरिदिने कोही छैनन्। बाल सङ्गठन छ, महिला सङ्गठन छ, युवक सङ्गठन छ, अनि सारा छ, ज्येष्ठ नागरिक खोइ भन्ने उनीहरूले सोचेर उहाँले सम्भवतः त्यो बेलामा 43 कति सालमा त्यो प्रौढ कक्षा गरेर चाहिँ बिस्तारै त्यसैलाई नै ज्येष्ठ नागरिक सञ्जाल भनेर उहाँहरूले त्यो सुरु गरिदिनु भयो। सो नाउ अहिले चाहिँ हजुर केन्द्रीय अध्यक्ष म केन्द्रीय अध्यक्ष छु। मलाई लाग्छ यो संस्कार र व्यवहारको कुरा पनि हो होइन? जस्तो अब हजुर एउटा ज्येष्ठ नागरिकको रूपमा हुनुहुन्छ होइन? हामीले इर्दगिर्द हेऱ्यौँ भने हजुर जतिको कपाल फुलेको मानिस होइन, हजुर जतिको उमेरको मानिस हामीले आफ्नै घरमा पनि पाउँछौँ। बुवाको स्वरूपमा, कसैले हजुरबुवाको स्वरूपमा, कसैले ठुलबुवाको स्वरूपमा हामी पाउँछौँ होइन? ठुली आमाको स्वरूपमा, आमाको स्वरूपमा यो उमेरको मान्छे पाउँछौँ। अब यही प्लेटफर्म जुन हाम्रो युवा साथीहरूले हेर्नुहुन्छ होइन, क्लबमा गएर पार्टी गर्नुहुन्छ होइन, रमाइलो गर्नुहुन्छ, दिस इज माई लाइफ भन्ने टाइपको मान्छेहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ ए बाबा घरमा भएको ज्येष्ठ नागरिक, देशमा भएको ज्येष्ठ नागरिकको चिन्ता अहिले पछि छोड, तर तपाईँको घरमा भएको ज्येष्ठ नागरिकलाई चाहिँ कस्तो व्यवहार गर्दै हुन्थ्यो जस्तो लाग्छ? व्हाट डु वान्ट टु कन्वे सर? हो, एउटा कुरा कस्तो छ भने अहिलेको युवाहरूले यो बुझ्नु जरुरी छ। ज्येष्ठ नागरिक जुन ज्येष्ठ नागरिकले जुन भनौँ बाउ, हजुरबा, हजुरआमाले आफूलाई कुन अवस्थामा बाल्यकालदेखि यो ठाउँसम्म पुर्याइदियो र त्यो बेलामा हजुरबुवाहरू पनि हुँदाखेरि हजुरबुवाको पनि जिजु बाजेले हाम्रो हजुरबुवालाई त्यसरी नै हुर्काएको हुनसक्छ भनेपछि अब उहाँहरूलाई सम्मान दिने, उहाँहरूलाई कदर गर्ने हाम्रो परम कर्तव्य हो भन्ने कुरो उहाँले महसुस गर्नु पर्यो। र अर्को कुरो के छ भने अब उमेर छिप्दै गएपछि अलिकति बाल्य अवस्था जस्तो पनि आउँछ ज्येष्ठ नागरिकमा। दिस इज योर सेकेन्ड चाइल्डहुड होइन सर? है, अब त्यो बेलामा ज्येष्ठ नागरिक चाहिँ के भने उसँग आएर कोही बोलिदियोस्, नाति नातिना पनि आएर हेलमेल गरिदियोस् है, आफूसँगै बसेर राखेर ठ्याक्क बसेर खाना खान पाएको हुन्थ्यो भने ऊ छोरा जान बाबु अफिस जानला, कति कराइरहेको हो नि, जान लाग्यो नि देख्ने भनेर झर्केर बोलिदिने। बुहारी खोइ न, बुहारी चाहिँ भान्सामा छ, बुहारी तातो भने पक्नुहोस् न यहाँ बाबुलाई खाना खुवाउँदैछु, कति कराइरहे, बुढो मान्छे आफ्नो ठाउँमा बस्नुहोस् भनिदिने। यी कुराले गर्दाखेरि ज्येष्ठ नागरिकको मनोवैज्ञानिक उनीहरूलाई असर पर्न सक्छ, उनीहरूलाई आत्मग्लानी हुनसक्छ, अनि त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै उसलाई डिप्रेसन, अनि त्यसलाई मानसिक चिन्ता, अनि त्यसपछि बिर्सिने रोग होइन, एल्जाइमर यस्ता यस्ता रोगहरू लाग्न सक्छ। कतिपय घर परिवारलाई आफ्नो बाजे या जिजु बाजे या बाउलाई बिर्सिने रोग लागेको छ भने थाहा हुँदैन। भनौँ न बुहारीले अब छोराले ज्यादै माया गरेर शारदा बुवालाई टाइम टाइममा खाजा खुवाउनु है, फेरि बुवाले भोकै बस्नु होला, हुन्छ म खुवाइहाल्छु नि भन्यो। अनि साँझतिर छोरा आएपछि बा तपाईँले खाजा खानु, खाइन भनेर भनिदिन्छ। अनि बुहारीले अघि भर्खर खायो होइन, कस्तो बुढो रहेछ भनेर हकारिदिन्छ। अनि यसले गर्दाखेरि के हुन्छ भने त्यो मान्छेलाई बिस्तारै बिस्तारै बिर्सिने रोग पो लागेको छ कि, त्यसैले पो ध्यान दिनु पर्यो। एक्ज्याक्टली, एउटा त्यो। अनि अर्को के भने
अब कतिपय ठाउँमा ज्येष्ठ नागरिक पनि आफ्नो ठाउँमा भइदिनु पर्यो हो। म ज्येष्ठ नागरिक कुरा पनि गर्छु हो। ज्येष्ठ नागरिकले ल आफू बाहिर जाँदाखेरि ठक्क तरकारी सरकारी यस्तो ल्याएर दुध ल्याएर ल बुहारी ल आज मैले यो ल्याएको छु खोइ आज के अरे नातिहरू चाहिँ खाना खाएर हिँड्छ त ल ल म स्कुल बसमा पुऱ्याइदिन्छु भने त्यो कुरा दोहोरो हो भने त्यसले पनि एउटा परिवार फ्यान्टास्टिक अलराइट हो क्या गजबको कुरा आज हामीले संस्कारको पनि कुरा गऱ्यौँ व्यवहारको पनि कुरा गरौँ तर रिप्रेजेन्टिङ माई युथ होइन हाम्रो जति पनि साथीभाइहरू हुनुहुन्छ एउटा कुरा जस्ट फिल गरौँ यो जुन छाला छ यो शरीरको छाला तपाईँको होइन तपाईँको पिताश्रीबाट तपाईँमा आयो होइन तपाईँको पिताश्रीले आफ्नो हजुरबुवा आफ्नो बुवाबाट पाउनुभयो यानि कि हजुरबुवाबाट आयो भनेपछि यो छाला दिने बनाइदिने मान्छेलाई त यार यो भित्र भएको मन त दुखाउनु पाइँदैन सो यु नो एउटा स्पष्ट कुरा के हुँदो रहेछ भन्दाखेरि आई क्यान रियलाइज द्याट अहिले पनि म मेरो मातापितालाई असाध्यै प्रेम गर्छु सबले गर्नुहुन्छ कतिपय समयमा अभिव्यक्त गरिँदैन त्यही भएर म भन्छु अभिव्यक्त गर्नुहोस् यदि माया अभिव्यक्त गरिएन भने ब्याङ्कमा राखेको पैसा जस्तो छ न छ प्रयोग आएन भने के मजा आएर प्रयोग गर्नुहोस् सो मैले भने प्लिज गाइज लेट्स सेयर आवर लभ टु देम लेट्स मेक देम फिल द्याट ओके हामी छौँ है किन भन्दाखेरि यो उमेरमा मेरो छ नि यार भन्ने उहाँहरूलाई एउटा किसिमको अर्कै दम्ब भइरहेको हुन्छ त्यस बेलामा छैन रहेछ क्या हो भन्ने भयो भने त बडा चिन्ता लाग्न सक्छ र विवाहपछि आफ्नै बच्चा भइसकेपछि मलाई रियलाइज अझ जोडले भयो कि जति म प्रेम म मेरो बच्चालाई गर्छु त्यतिकै प्रेमले मेरो बाउ आमालाई मलाई हुर्काएको हो सो यु नो द्याट्स साइमल्टेनियस यो कुरा बुझ्नु पर्यो ओके द्याट्स फ्यान्टास्टिक अहिलेको युवाहरूले यो कुरालाई मनन गरेर यिनीहरूलाई सम्मान गर्नुपर्छ यिनीहरूको म प्रति जुन दायित्व छ मलाई जति डोराएर उहाँहरूले लानुभयो मैले पनि उहाँहरूलाई यो अवस्थामा मैले उहाँहरूलाई डोर्याउनु पर्छ भन्ने यो कुरा चाहिँ हुनु पर्यो अर्को के भने अब हामीसँग नैतिक शिक्षाहरू छन् पहिला त थियो अहिले नैतिक शिक्षा छैन अब अहिले हामीले नैतिक शिक्षा पनि आवश्यक छ है र अहिलेको चाहिँ अब हुन्छ भनौँ न ज्येष्ठ नागरिकहरूलाई कतिपय अब सरकारले सामाजिक सुरक्षा भत्ता भनेर दिएको छ अहिले विभिन्न कार्यक्रम पनि ल्याइदिएको छ सरकारले नगरे होइन तर कतिपय ठाउँमा त्यही छोरा बुहारीले त्यो आफ्नो त्यो सासू ससुराको त्यो पाएको सामाजिक सुरक्षा भत्ता पनि लुटेर खाइदिएर कतिपय ठाउँ सुदूरपश्चिममा तपाईँले समाचारहरू सुन्नुभयो होला सामाजिक सुरक्षा भत्ता बाउ छोरा लिन गयो बाउले लिँदै छोराले लुटेर लियो अनि त्यसपछि बाटोमा रसेसी खा त्यही जोडमा ढुङ्गाले गएर बाउलाई मारिदिए यो समाचारहरू पनि आएको छ यस्ता विकृति पनि आइरहेछ तर यसलाई हामी सबै सचेत भएर हामी युवाहरूले त्यसलाई कसरी कन्ट्रोल गर्छ त्यस कारण ज्येष्ठ नागरिक उमेर पुगेकाहरूलाई सम्मान गर्नुपर्छ आज भनौँ न र सम्मान मात्रै होइन मलाई लाग्छ सर सम्मान त गर्नै पर्छ साथसाथै मनमा माया राख्नुहोस् त्यसैले मैले एउटा सोच पनि राखेको छु अब सरकारसँग यो कुरा पनि मैले चाहिँ के गरेको छु भने राज्यले हरेक वर्ष 5 जना बुहारीलाई 5-5 लाख रुपियाँ पुरस्कार दिने त्यो के भने आफ्नो सासू ससुरालाई सम्मानजनक पालेर उसको आयु वृद्धि गर्नेमा सहयोग गरे बापत यी बुहारीलाई पुरस्कार गर्ने वाह है अनि त्यो बुहारीले पुरस्कार पाएपछि मासमा सासू ससुरालाई कसरी पाल्ने कसरी तपाईँले यो दीर्घजीवी बनाइदिनु भयो तपाईँको ससुरो अहिले 102 वर्ष छ सासू 95 वर्ष छ कसरी स्याहार गर्नु उसले आफ्नो कुराहरू भन्छ द्याट्स फ्यान्टास्टिक होइन द्याट्स फ्यान्टास्टिक सर यो यसरी त्यो समाजलाई परिवर्तन ल्याउने एउटा त्यो चेतना जगाउने कार्यक्रममा अलिकति जोड गर्नुपर्छ कि भन्ने मेरो भनाइ सर मलाई हजुरसँग निरन्तर गफ गर्न मन छ सिरियसली किन भन्दाखेरि यो हाम्रो केही मिनेटको श्रृङ्खलाले हजुर हजुर हजुरको जीवनको यात्राको श्रृङ्खलाको 1/4 पनि कभर गर्न सक्दैन हजुर हजुर तर हजुरको उपस्थिति नै यति गरिमामय छ कि हजुरको उपस्थितिले अहिले हामीले व्यवहार र संस्कार दुवैसँग अझ नजिक हुने मौका पाएका छौँ हजुरको कलाकारिता जीवनको निमित्त त अझै मुरी मुरी शुभकामना हजुरलाई देखेर
अझ धेरै युवाहरूलाई कलाकार बन्न मन लाग्छ होला र त्यो मध्येको एउटा म पनि हो होइन र हजुर यसरी आइदिँदाखेरि त वी फिल ब्लेस्ड र अहिले जुन समितिमा सदस्यको रूपमा हजुर मनोनित हुनुभएको छ त्यसको गरिमा पनि उच्च रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब जाँदा जाँदै ती युवाहरू जो कलाकार बन्न चाहिरहेका छन्, मलाई पनि कलाकार बन्न मन छ, किनभने यो कलाकार बन्न चाहने युवाहरू अलि बेग्लै किसिमका हुन्छन् होइन। ती युवाहरूलाई हजुरको अहिलेसम्मको कलाकारिताको अनुभवले एउटा छोटो मिठो एउटा केही एउटा चाहिँ म सम्पूर्ण कलाकर्मी साथीहरूलाई जुन यो क्षेत्रमा म प्रवेश गर्छु भन्ने तपाईँले दृढ सङ्कल्प गर्नुहुन्छ भने पहिला तपाईँले मैले के कुराहरू त्याग गर्नुपर्छ र मैले के गर्नु हुन्छ के गर्नु हुँदैन। अब हाम्रो जमाना जस्तो त होइन, हामी त समाजबाट पनि बहिष्कृत भएको अवस्थाबाट आएको। समाजले पनि त्यो गाइने पहिला त के हुन्थ्यो भने बाबुआमाले छोरी माग्न बुहारी माग्न गयो भने तपाईँ छोरा के हो, मेरो छोरा त कविता लेख्छ, यसो लेख्छ, कलाकार गीत त्यसले गर्न सक्छ, पाल्न हुँदैन। त्यस्तो बहिष्कार समाजले पनि हामीलाई त्यत्रो चाहिँ सम्मान छ। र अहिले सम्मान छ, अहिले कलाकारिता आफ्नो के अरे प्रतिभा छ, आफ्नो चाहिँ ऊ छ भने चाँडै ख्याति पाउन सक्छ। तर एउटै कुरो अरूले गरेको देखेर भनौँ, अब सन्दीपजीकै कुरा गरौँ, ओहो उहाँ त कस्तो छ भाइ, म पनि त्यसो हुनु पाएँ है, म त भनेर भन्न थाल्नु हो भने त भएन। त्यसको लागि तपस्या गर्नु पऱ्यो, त्याग गर्नु पऱ्यो। र एउटा दृढ सङ्कल्प के गर्नु पऱ्यो भने म यसैमा लाग्छु भन्ने त्यो सोचाइ राख्नु पऱ्यो। अब कति अहिले म युवाहरू कति भने रहरको भरमा त्यहाँ मोज मस्ती गर्दा त्यहाँ भन्ने त्यस्तो धारणा त्यो सोच गरेर तपाईँहरू जानुभयो भने चाहिँ त्यो सफल हुँदैन। अलराइट, त्यसकारण यदि लाग्ने सफल हुने हो भने आफूले त्यसमा एकदम तपस्या र आफूले चाहिँ म यसैमा लाग्छु भन्ने दृढ सङ्कल्प चाहिँ हुनु पर्यो। द्याट्स फ्यान्टास्टिक। थ्याङ्क यू भेरी मच धन्यवाद फर कमिङ इन टु आवर शो एन्ड गिभिङ अस सच अ नाइस ब्लेसिङ एन्ड ग्रेसिङ अस विथ युर प्रेजेन्स। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू एकदम धन्यवाद छ तपाईँलाई पनि सन्दीपजी, र यो सबै यो युनिटलाई पनि म धन्यवाद दिन चाहन्छु र कान्तिपुर टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। अलराइट लेडिज एन्ड जेन्टलमेन, सी अब कुरा यही हो कि तपाईँ जे चाहनुहुन्छ, चाहना मात्रले त्यो चिज पुरा हुनेवाला छैन। यु हेभ टु पे द बिल्स माई फ्रेन्ड। तपाईँले जे चाहना राख्नु भएको छ त्यो चाहनाको मूल्य तपाईँ आफैले चुकाउनु पर्ने हुन्छ। सो इफ यु आर जस्ट थिङ्किङ फर थिङ्किङ देन इट विल नेभर ह्यापन माई फ्रेन्ड। तपाईँको सोचलाई विश्वासमा बदलिनको निमित्त काबिलियत हुनु जरुरी छ र काबिलियतलाई चाहिँ तपाईँ बढाउन सक्नुहुन्छ। नो वान इज बोर्न ट्यालेन्टेड होइन। यस दे माइट बी बोर्न ट्यालेन्टेड, तर यु क्यान गार्निस यर ट्यालेन्ट है। सो प्लिज आफूभित्रको भएको आफूलाई राम्रोसँग चिन्नु होला। यसले त्यो गरेछ म त्यही गर्छु भन्ने कुरा जरुरी छैन। अलराइट, तर अहिलेलाई भने त्यसले के गरिरहेछ, यसले के गरिरहेछ भन्ने कुरा चाहिँ विचार पुर्याउनु पर्छ। किन कोरोनाको माहौल छ, त्यही भएर विचार पुर्याउनु कोरोना त्यहाँ छ कि यहाँ छ कि, मास्क लाउनु पर्ने हो कि, भ्याक्सिन हान्नु पर्ने हो कि, अट्टेरी भएर नबस्नु होला। अलराइट, डु टेक केयर अफ योरसेल्फ एन्ड किप वाचिङ कान्तिपुर टिभी एचडी। थ्याङ्क यू भेरी मच। सी यु नेक्स्ट।